जय गोर्खा। आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कर्सियङ ब्रांच कमिटी को पार्टी कार्यालय में एउटा सांगठनिक सभा संपन्न गरियो र सभामा आगामी दिनांक 6 दिसंबर 2020 को दिन कर्सियङ को राज राजेश्वरी भवन में छैटौं अनुसूचित दिवस पालन करने एउटा निर्णय लिएको छ र 6 दिसंबर 2005 में केन्द्र सरकार राज्य सरकार अनि गोर्खा जाति को एकमात्र नेता श्री स्वर्गीय सुभाष घिसिङ माझ छैटौं अनुसूची को जुन सम्झौता भएको थियो त्यो सम्झौता को दिनलाई हामीले वर्षेनी पालन गर्दै आएका छौं र यसपाली पनि छैटौं अनुसूची दिवस हामीले पालन गर्दै हाम्रो जुन जीएनएलएफ को पीपीएस माथि एउटा टेक छ कि छैटौं अनुसूची भन्दा सानो व्यवस्थामै मान्दैनौ भन्ने र यसपालीको हाम्रो यो छैटौं अनुसूची दिवसको समारोहमा र छैटौं अनुसूची के हो अनि किन भन्ने यो कुराहरूलाई र छैटौं अनुसूचीले हाम्रो गोर्खा जाति हाम्रो संस्कृति हाम्रो परम्परा हाम्रो लोक वेशभूषा खानपिन हरेक थोकको कसरी संरक्षण गर्छ भन्ने कुरालाई लिएर हामी चर्चा गर्ने छौँ र यस चर्चामा हामी सम्पूर्ण गोरामुमु समर्थक अनि पहाड तराईवासी जस जसले पनि आफ्नो जातिलाई र आफ्नो माटोलाई माया गर्नुहुन्छ उहाँहरूलाई उक्त कार्यक्रममा उक्त समारोहमा आइदिने हामी अनुरोध गर्दछौँ र यसपालिको जुन हाम्रो छैटौँ अनुसूचित दिवस छ यो छैटौँ अनुसूचित दिवसमा जुन हाम्रो वर्तमानमा हाम्रो संस्कृति हाम्रो लोक वेशभूषा हाम्रो नृत्य हाम्रो संस्कारहरू जुन मतलब लोप भएर गइरहेको छ त्यो कुराहरूलाई हामी जस्तै झाँक्रीको नृत्य च्याप्रुङ नृत्य मादले नृत्य डम्फुरे मारुनी नृत्यहरू पनि हामी उक्त कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ अनि अहिले जुन एउटा नयाँ पिँढी खडा भएको छ हाम्रो भाइ बहिनीहरू उहाँहरूलाई पनि हामी उक्त समारोहमा आइदिने अनुरोध गर्दछौँ र उक्त समारोहमा आएर छैटौँ अनुसूची के हो छैटौँ अनुसूची किन भन्ने कुरालाई बुझिदिने चिन्तन मनन गरिदिने हामी अनुरोध गर्दछौँ र कर्सियङ ब्रान्च कमिटी जिएनएलएफद्वारा अब हामी आगामी आउने दिनमा चाँडै नै पिटिओ प्राइमेरी टिचर्स अर्गनाइजेसन पनि पुनर्गठन गर्ने हामीले निर्णय लिएको छौँ र फेरि म एकपल्ट हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरू जिएनएलएफ पार्टीका नेतृत्व कार्यकर्ता समर्थक अनि अन्य जाति र माटोलाई माया गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई 6 तारिक डिसेम्बरको दिन कर्सियङ राज राजेश्वरी भवनमा आएर छैटौँ अनुसूची दिवसलाई सफल पारिदिने म यहाँबाट हार्दिक निमन्त्रणा गर्दछु अनि अनुरोध गर्दछु। धन्यवाद।